अहिले भइरहेका राष्ट्रपतिले संविधानको दायरा मिचेर काम गरिरहेको अवस्था छ। त्यसकारणले यो बहुदलीय शासन पद्धतिमा, यो लोकतान्त्रिक व्यवस्थामा संवैधानिक संविधानको सीमा अनुसार बस्ने र संविधानको रक्षा गर्ने, संविधानको पालना गर्ने खालको राष्ट्रपति निर्वाचन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। राष्ट्रपति चुनिसकेपछि ऊ सबैको अभिभावक भएको कारणले गर्दा सबैलाई अभिभावक बन्ने हिसाबले उसले काम गर्नुपर्दछ भन्ने कुरा एउटा कुरा राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ अब राजनैतिक दलभन्दा बाहिरबाट ल्याउने, हिजोका राष्ट्रपतिहरूले ठिक गरेनन् भनेर भन्ने पनि चर्चा सुनिएको छ, त्यो हुनु हुँदैन। राजनैतिक रूपमा सूझबुझ भएको, राजनैतिक रूपमा जानेको व्यक्ति नै राष्ट्रपति हुनुपर्दछ। अहिलेसम्म नेपालमा दुईजना राष्ट्रपति नियुक्त हुनुभयो होइन, अब उहाँहरू दुवैजनाको कार्यशैली हेर्दा चाहिँ कस्तो देखियो भन्दाखेरि उहाँहरू समग्र देशको राष्ट्रपति भन्दा पनि कुनैको पार्टीको राष्ट्रपति हो कि भने जस्तो देखियो। दुइटै राममोहनजीको पनि, हाम्रो विद्या भण्डारीजीको पनि एउटा कुनै पार्टीतर्फ ढल्केर कुनै पार्टीलाई फेभर गरेर काम गरेको हो कि भन्ने देखियो होइन। अब तपाईँ अब पहिला कुनै पार्टी मार्फत राष्ट्रपति हुनुहुन्छ होइन, तपाईँले जीवनै त्यो पार्टीमा खर्च गर्नुभएको हुनसक्छ, तर तपाईँले राष्ट्रपति भइसकेपछि त्यो कुरोलाई बिर्सिने हो। तपाईँ राष्ट्रपति भइसकेपछि समग्र देशको हो, त्यसमा संविधानले तपाईँलाई प्रत्याभूत गरेको जिम्मेवारीभित्र तपाईँले रहेर काम गर्नुपर्छ। अहिलेको राष्ट्रपतिबाट हामी के अपेक्षा गर्छौँ भने, सकभर म के भन्छु भने, अहिले चाहिँ राष्ट्रिय सहमतिको कुरा छ, दल बाहिरबाट चाहिँ राष्ट्रपति बनाउनुपर्छ भन्ने कुरा छ नि। मैले यदि राजनैतिक दलहरूले देशको हित चाहेका हुन् भने हामीले चाहिँ दलहरूभन्दा बाहिरबाटै राष्ट्रपति बनाऊ। किन राष्ट्रपति दलहरूबाट बाहिर बनाऊ भन्दाखेरि हामीले राष्ट्रपति यसम्यान हुँदैन, राष्ट्रको चाहिँ अभिभावक हुनुपर्छ र सबैको हितलाई संरक्षण गर्न सक्ने र सबैको चाहिँ अभिभावक त गर्न सक्ने मान्छे बनाऊ। त्यस कारणले चाहिँ हाम्रो देशको हित हुन्छ। एउटा राष्ट्रको लागि सक्षम एबल र राष्ट्रले मानेको सक्षम व्यक्तिलाई ल्याएर राष्ट्रपति छान्ने भने त्यो उपयुक्त हुन्छ। जस्तै भारतको आलमलाई ल्याएर राखे होइन, त्यसले देशको लागि एउटा गहनाको रूपमा रहे होइन, त्यस्तै राष्ट्रको लागि केही दिएको देन दिएको मान्छे, एबल मान्छे, सक्षम मान्छे र नेपालको धुलो माटो बुझेको मान्छे, राजनीतिभन्दा टाढा रहेको मान्छेलाई नि ल्याउनुपर्छ, अनि बल्ल राष्ट्रपतिको एउटा ओहदा मर्यादा राम्रो हुनसक्छ।